Welcome to my channel guys. अब चाहिँ हामीले SMS Spoofing एउटा ह्याकिङ टेक्निकको बारेमा हेर्छौं र आजको त्यो टेक्निक युज गर्न चाहिँ हामी यो टुल प्रयोग गर्छौं। यसको नाम रहेको छ LangSMS। यसको नामबाट थाहा हुन्छ कि हामीले यसले चाहिँ यो युज गरेर चाहिँ हामीले आफ्नो साथीहरुलाई या कसैलाई ल्याङ गर्नेछौं र यसबाट चाहिँ हामी अनिमिनियसली कसैलाई मेसेज पठाउँछौं त्यसको फोन नम्बरमा। सुरुमा चाहिँ यो गेटबाट मेरो यो कोड कपी गरेर तपाईले यहाँ आएर मैले चाहिँ भोइस ओभर पछि गरेर हो अनि म यहाँ चाहिँ बिगारेको थिएँ अनि त्यसबाट रिटेक गरिरहेको छु अहिले। सो तपाईले चाहिँ त्यो अहिलेको कोड कपी गरेर चाहिँ यहाँ आएर चाहिँ गेट क्लोन गर्न सक्नुहुन्छ। गेट क्लोन गरेर अहिलेको उसलाई कपी गरेर पेस्ट गर्ने, इन्टर। अनि मेरो चाहिँ पहिला डाउनलोड भइसक्यो त्यही भएर मेरो त्यस्तै नै तपाईको चाहिँ हुन्छ। त्यसै एलएस गरेर अनि सीडी LangSMS गर्ने। त्यसपछि यसको रनिङ स्क्रिप्ट रहेको छ पाइथन त्यो language.py पाइथनमा लेखेको भएर python 3 langsms.py भनेर यो चाहिँ स्टार्ट हुन्छ र यसको इन्टरफेस यसो रहेको छ LangSMS माथि। अनि यहाँ चाहिँ सेन्ड वान मेसेज अनि सेन्ड मल्टिपल। अनि मल्टिपलले चाहिँ अब तपाईलाई थाहा नै होला धेरै हुन्छ अनि सेन्ड चाहिँ एउटा मात्र सेन्ड हुन्छ र अहिले चाहिँ त्यो VPN कन्फिगर गर्नुपर्छ। मलाई चाहिँ VPN टाइम नम्बर चाहिँ म 1 को देखाउँछु, तपाईले चाहिँ 2 को चाहिँ आफ्नो VPN कन्फिग चाहिँ हेरेर चाहिँ आफूले चाहिँ गर्न सक्नुहुन्छ। आफूले यो टुल्सको बारेमा चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। सो अब चाहिँ म मेरो त्यो एउटा SMS गरेर सेन्ड गर्छु र सुरुमा चाहिँ त्यसको लागि चाहिँ हामीलाई एउटा नम्बर चाहिन्छ। त्यो नम्बरको लागि चाहिँ हामी गुगलमा गएर सुरुमा चाहिँ यहाँ एउटा आफूले कुन मेसेज पठाउनु भन्ने रहेछ, मैले चाहिँ हावारी भनेर लेखेँ। त्यसैले म चाहिँ गुगलमा गएर चाहिँ त्यो फेक SMS सेन्ड गर्नलाई चाहिँ हामी एउटा नम्बर लिन्छौँ। नम्बर ल्याएको थिएँ तर यो नम्बर चाहिँ मेरो भएन, त्यही भएर म लास्टमा चाहिँ आफ्नै नम्बर युज गरेर हो। त्यसपछि तपाईँले नहेर्दा पनि हुन्छ, या हेर्न मनलाई चाहिँ हेर्नु, अरू केही पनि छैन, आफ्नो नम्बर हान्ने हुन्छ। र म चाहिँ यो वेबसाइटमा गएर चाहिँ एउटा स्पेनको नम्बर क्या सायद त्यसलाई चाहिँ कपी गरेर म उता राख्छु र सुरुमा चाहिँ हामीले यो हान्नभन्दा अगाडि चाहिँ हामीले एउटा कन्ट्री कोड हान्छौँ, त्यसपछि हामीले बल्ल फुल नम्बर हान्छौँ। र यहाँ चाहिँ मैले आफ्नो नम्बर लेखेँ, त्यसपछि चाहिँ यहाँ आफूले के मेसेज लेख्छ म हावारी लेखेँ, त्यो इन्टर गर्ने। त्यो इन्टर गरेपछि यहाँ चाहिँ आफ्नो कन्ट्री कोड तपाईको नेपालको भने चाहिँ +977 हुन्छ अनि यो टर्कीको चाहिँ कति +34 थियो क्या। त्यसै बाइकको नम्बर त्यो इन्टर गरेर चाहिँ बाइकको नम्बर हान्ने अनि इन्टर। र यहाँ चाहिँ सेन्ड भइसकेको छैन भनेर देखाउँछ, किनभने एक्चुअली गएर हेरौँ कस्तो देखिन्छ कि होइन। सक्सेस त लेख्छ तर सेन्ड भएको चाहिँ हुँदैन, किनभने यिनी नम्बरमा चाहिँ सेन्ड भएको छैन तर रियल नम्बरमा चाहिँ जान्छ। म चाहिँ मेरो आफ्नो रियल नम्बरमा चाहिँ गरेर देखाउँछु तपाईँले यसपछि। र यहाँ चाहिँ मैले हेर्दाखेरि यहाँको मेसेज आएको थिएन, त्यही भएर चाहिँ म चाहिँ अब तपाईँलाई आफ्नो रियल नम्बरबाट ट्राई गरेर देखाउँछु। सो फेरि गएर हाम्रो अहिलेको पाइथन स्क्रिप्ट रन गरौँ। सो पाइथन 3 LangSMS अनि सुरुको 1, त्यसपछि हामीले लेख्ने मेसेज म चाहिँ अहिले हावारी लेख्छु। तपाईँले यहाँ आफ्नो लिङ्कहरू या एनिमेसन लिङ्कहरू या चाहिँ सबैहरू युज गर्छन्। र यहाँ चाहिँ अब हामीले लेख्छौँ कि हाम्रो कन्ट्री कोड अनि मैले चाहिँ मेरो आफ्नो कन्ट्री कोड लेख्छु अनि म चाहिँ तपाईँले यो नम्बर देखाएँ किन मेरो नम्बर तपाईँले दिनु कुरा भएन। सो सुरुमा चाहिँ आफ्नो कन्ट्री कोड लेखेँ मैले, इन्टर गरेर आफ्नो बाँकी नम्बर लेखेँ र मैले चाहिँ यहाँ आफ्नो नम्बर याद छैन, त्यही भएर चाहिँ म आफ्नो गरिरहेको छ। त्यही इन्टर गरेर यहाँ चाहिँ सक्सेस अनि टेक्स्ट आइडी भनेर यस्तो आउँछ र यो चाहिँ हजुरको मोबाइलमा चाहिँ आइसक्यो, मेरो मोबाइलमा चाहिँ भर्खर आइसकेको छ। म चाहिँ तपाईँलाई देखाउँछु र यहाँ चाहिँ मैले चाहिँ मेरो साइडमा मेरो फोनको स्क्रिन होला अनि यहाँ चाहिँ एउटा के नम्बर आएको थियो हुन्छ ALIOTHबाट चाहिँ मलाई हामीलाई चाहिँ मेसेज आउँछ र मेरो चाहिँ यहाँ चाहिँ दुईवटा मेसेज म हिजो पनि टेस्ट गरेको थिएँ। मैले हिजो यो बनाएर अनि हिजो टेस्ट गर्थेँ हिजो अनि आजको चाहिँ 8.2222 आएको छ मेरो मेसेज। यो चाहिँ भेरी फास्ट नै जान्छ, त्यो चाहिँ तपाईँले आफ्नो अनुसारले गर्न सक्छ या आफ्नो साथीहरूले कसैलाई सेन्ड गर्छ। अनि त्यो मल्टिपल मेसेजबाट चाहिँ तपाईँले एकैचोटि धेरैवटा मेसेज चाहिँ पनि सेन्ड गर्न सक्नुहुन्छ।
सो दिस मच फर वाचिङ अनि तपाईले चाहिँ मेरो गेटअपमा गएर पनि टुलहरु युज गर्न सक्नुहुन्छ अरु टुलहरु पनि छन् र मलाई चाहिँ गेटअपमा गएर फलो गर्न सक्नुहुन्छ सो थ्यांक यू सो मच फर वाचिङ बाइ बाइ एन्जॉय